नमस्कार सबैजनालाई स्वागत गर्न चाहन्छु अर्को यो नयाँ भिडियोमा। आजको यस भिडियोमा तपाईहरुलाई जसले पनि शिक्षक सेवा आयोगको लाइसेन्स एक्जामको तयारी गरिराख्नु भएको छ भने उहाँहरुलाई डेडिकेट गरेर यो भिडियो पस्कने जमर्को गरेको छु। यस भिडियोमा मैले तपाईहरुलाई 50 वटा भन्दा बढी मल्टिपल चोइस क्वेशनहरु जुन भेरी भेरी इम्पोर्टेन्ट छ शिक्षक सेवा आयोगको लाइसेन्स एक्जाममा ती क्वेशनहरु पस्किन्छु है त। सो अब ढिला नगरिकन अगाडि बढौं। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार विद्यालय तहमा एक शैक्षिक सत्रमा कम्तीमा कति दिन पठन पाठन हुनुपर्ने व्यवस्था छ? 205 भइहाल्यो। शिक्षकको अध्ययन अनुमति पत्रको परीक्षाको उत्तीर्णाङ्क कति अंक ल्याउनुपर्छ? 50। यो 50% ल्याउनुपर्छ है 100 पूर्णाङ्कमा। शैक्षिक कार्यतालिका कसले निर्माण गर्छ? प्रधानाध्यापकले। सूक्ष्म शिक्षणको अवधारणाको सुरुवात कसले गरेको हो? प्रोफेसर एलएन ले गरेका हुन्। प्रयत्न र भूल सिकाइ सिद्धान्तका प्रतिपादक फंड डाइक हुन्। हालको विद्यालय संरचनामा विद्यालय शिक्षाको राष्ट्रिय उद्देश्य कति छन् भन्दा चाहिँ 12 वटा छन्। नेपालको संविधान 2072 मा शिक्षा सम्बन्धी हक अन्तर्गत कतिवटा उपधाराहरू रहेका छन्? 5 वटा। शिक्षा जीवन हो, जीवन वृद्धि हो, त्यसैले शिक्षा वृद्धि हुन्छ। यो भनाइ चाहिँ जोन डिबे को हो। अनौपचारिक शिक्षाको सूत्रपात गर्ने को हुन् भन्दाखेरि एलएल स्मिथ हुन् है। त्यसैगरी विद्यालयहरूको सुपरिवेक्षण तथा शिक्षण सिकाइ सुधारका लागि शिक्षक तथा विद्यालयलाई सहयोग गर्ने प्रमुख दायित्व कसको हुन्छ भन्दा विद्यालय निरीक्षकको हुन्छ भनेको छ। त्यसैले अब हामी अर्को क्वेशन तर्फ जान्छौँ। अर्को क्वेशनले के भन्छ त भन्दाखेरि चाहिँ तपाईलाई यहाँ चाहिँ विद्यालय शिक्षाको पाठ्यक्रम पाठ्य पुस्तक एवं अन्य शैक्षिक सामग्रीको विकास परिमार्जन तथा सुधार गरी शिक्षाको राष्ट्रिय उद्देश्य प्राप्तिमा ठोस सहयोग पुर्याउनका लागि स्थापित निकाय कुन हो भन्दा पाठ्यक्रम विकास केन्द्र भयो। अंग्रेजी भाषा पढाउने प्रथम नेपाली को थिए भन्दाखेरि गरुडध्वज राणा थिए। नाजुक अवस्था भनेर मानव विकासको कुन अवस्थालाई जनाउँछ? उत्तर बाल्य अवस्था। र म तपाईँलाई एउटा महत्त्वपूर्ण कुरा जानकारी दिन चाहन्छु। जसले पनि शिक्षक सेवा आयोगको लाइसेन्सको र एक्जामको तयारी गरिराख्नु भएको छ तपाईहरुलाई नोटहरु चाहिन्छ पीडीएफ नोट भने डाइरेक्ट हामीलाई फेसबुक अथवा इन्स्टाग्राममा मेसेज पनि गर्न सक्नुहुन्छ र हाम्रो वेबसाइट पनि रहेको छ gyanmark.com है। तपाईले गुगलमा गएर gyanmark.com भनेर सर्च गर्न भेटाउनुहुन्छ। उक्त वेबसाइटमा हामीले यस्ता मल्टिपल चोइस क्वेशनहरु हजारौं संख्यामा राखेका छौं जहाँ तपाईले फ्रीमा प्र्याक्टिस गर्न सक्नुहुन्छ, मक एक्जाम दिन सक्नुहुन्छ है। सो अब यहाँ अब लास्ट क्वेशन हेर्यो भने कार्यमूलक अनुसन्धानको जन्मदाता भनेको कुट लिविन हुन् भन्ने कुरा छ। निरन्तर विद्यार्थी मूल्याङ्कन मुख्यतया कुन कार्यबाट पूरा गर्न सकिन्छ? कक्षा कार्य। र हामी अब अर्को स्लाइडतर्फ जान्छौँ है त। सो अब यहाँ हेर्यो भने कार्यमूलक अनुसन्धान कुन क्षेत्रमा महत्त्वपूर्ण हुन्छ भन्दा शिक्षामा। कसैलाई पनि मृत्युदण्डको सजाय दिने गरी कानुन बनाइने छैन भन्ने नेपालको संविधानको कुन धारामा उल्लेख गरिएको छ भन्दाखेरि सम्मानपूर्वक बाँच्न पाउने हकमा गरिएको छ है। त्यसैगरी शिक्षक सेवा आयोगमा गठित पदाधिकारीहरूको कार्यकाल भनेको 5 वर्षको हुन्छ। शिक्षकलाई नसीहत दिने वा 2 तलब रोका गर्ने सजाय कसले गर्न सक्छ? प्रधानाध्यापकले। नेपालमा शिक्षाको राष्ट्रिय उद्देश्य सर्वप्रथम कहिले प्रकाशन भयो? विग्रमस 2011 मा। विषय शिक्षकले आफूले अध्ययन गर्ने विषयको एक शैक्षिक वर्ष भित्र गर्ने शिक्षण योजनालाई के भनिन्छ? वार्षिक शैक्षिक योजना र वार्षिक पाठ्य योजना भन्छ है। 2 वा 2 भन्दा बढी समूह बनाई कुनै पनि विषय समस्या वा प्रश्न दिएर निष्कर्ष प्रस्तुत गर्न लगाउने विधिलाई छलफल विधि भनिन्छ। नेपालमा सर्वप्रथम निरन्तर विद्यार्थी मूल्याङ्कन कि त जिल्लामा परीक्षण गरिएको थियो भन्दा 5 जिल्लामा कति जिल्लामा भन्दाखेरि है। कक्षाकोठा व्यवस्थापन गर्दा शिक्षक कक्षाकोठामा हिँडडुल गर्न सक्ने अवस्था हुनुपर्छ। यो कुन पक्ष अन्तर्गत पर्छ? स्थानको प्रयोग। कुनै विद्यार्थी किन नियमित विद्यार्थी आउँदैनन् भनेर गर्ने अनुसन्धानलाई घटना अध्ययन भनिन्छ है। अब हामी अर्को स्लाइडतर्फ जान्छौँ। मैले तपाईलाई फेरि पनि एकचोटी भन्न चाहन्छु जसले पनि शिक्षक सेवा आयोग लाइसेन्सको शिक्षक सेवा आयोगको तयारी गरिराख्नु भएको छ तपाईहरुलाई नोटहरु चाहिन्छ भने तपाईले डाइरेक्ट हामीलाई फेसबुक अथवा इन्स्टाग्राममा मेसेज पनि गर्न सक्नुहुन्छ। र अर्को महत्त्वपूर्ण कुरा भनेको हाम्रो वेबसाइट छ gyanmark.com। तपाईले गुगलमा गएर gyanmark.com भनेर सर्च गर्न भेटाउनुहुन्छ। उक्त वेबसाइटमा हामीले हजारौं मल्टिपल चोइस क्वेशनहरु पनि राखिदिएका छौं है। सो त्यो वेबसाइट गएर भिजिट पनि गर्नु होला। शास्त्रीय सम्बन्ध प्रत्यावर्तन सिकाइका प्रतिपादक भनेको चाहिँ प्याब लव हुन्। प्रतिक्रियाको दरलाई बढाउने वा घटाउने कार्य कुनसँग सम्बन्धित छ? पूर्ण बलसम्म है।